नखर्माउने मेरै घरमा बसेर मलाई नै आँखा झिम्क्याउने गिज्याउने गर्छस्? निस्कि मेरो घरबाट, निस्कि! निक्लिनलाई कसैका छोरी कसैका घर भित्रेका हुँदैनन् सासु आमा। घर घर र खानालाई आफ्नो माइती घर छोडेर जन्म थालो छोडेर अर्का घर भित्रेका हुन्छन्। तपाईँले निक्लि भन्दैमा निक्लेर जाने, ननिक्लि भन्दैमा चुप लगाएर बस्ने जस्तो सोच्नु भयो। तपाईँले धेरै नै सोझी देखेर हेप्नु भएको होइन मलाई? ल अब सोझ मुन्छेहरूलाई हेप्दाखेरि त्यसको परिणाम के हुँदो रहेछ भोग्नुहोस्। तैँले पनि त मलाई कति धेरै हेपेकी छस् नि। हेर्नुहोस्, तपाईँहरूले मान्छे चिन्न सक्नु भएन। जति नराम्रो व्यवहार यसलाई मैले गरेको छु त्योभन्दा धेरै नराम्रो यसले मलाई गरेको छ। लानी नै हो भने पनि यसलाई पनि लिएर हिँड्नुपर्छ। त्यही त, अनि हामीलाई छोडिदिनुहोस्। चुप लाग्नुहोस् तपाईँहरू, कसको के कति गल्ती छ छर्लङ्ग बुझिसक्यौँ। त्यही त, हवलदार साहबले बुझिसक्नु भयो। अब म जस्तो बाठी कोही छैन भन्ने बालकुमारी मेरो सासु आमाले कुरै बुझ्दैनन्। हुन त कुरा ठ्याक्क बुझ्ने खालको दिमाग भइदा भएदेखि त अर्का छोरीलाई ब्याएर छोराले ल्याइसकेपछि दुःख दिनु हुँदैन, माया गर्न पर्छ, अब नजाने कुरा अराइ सिकाइ गर्न पर्छ भन्ने दिमाग हुन्थ्यो होला। मान्छेलाई हेप्न पर्छ, चेप्न पर्छ, नराम्रो गर्न पर्छ भन्ने बाहेक दिमाग त्यहाँभन्दा अन्त जाँदै जाँदैन। अनि के कुरो बुझ्नुहुन्थ्यो? मैले दुःख गरेर बनाएको घरमा यसले राज गरेर बस्न पाउँदिन। ओइ निस्कि, निस्कि भने सुन्नस्, निस्कि, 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 निस्कि मेरो घरबाट, निस्कि। तैँले मलाई मेरो घरबाट निकाल्न पाउँदिनस्। निस्कि त, निस्कि मेरो घरबाट, निस्कि, निस्कि। आमा, आमा के भयो तपाईँलाई? कसलाई निस्कि भन्नुभएको? भुन्टीलाई, भुन्टीलाई। भुन्टीलाई रे? अनि त्यो त यहाँ छैन त, अनि निकालिसक्यौँ त, फेरि किन निस्कि कि निस्कि भन्दै कराउनु भएको? छोरी, त्यसले सपना मारेर पुलिस ल्याएर मलाई घरबाट निकाली, तेरो बाउ पनि त्यसकै सपनामा बोल्दो रहेछन् रे। साह्रै नराम्रो सपना देखेँ मैले त, साह्रै नराम्रो सपना देखेँ छोरी। साँच्चै सपनामा देखेँ जस्तो त्यसले पुलिस सुलिस ल्याएर मलाई यो घरबाट निकाल्यो भने त मेरो त बिजोकै हुन्छ, मेरो गाउँलेहरूको अगाडि पनि बेचोत हुन्छ, अनि म जेलमा गएर बस्नु पऱ्यो भने मेरो के हालत हुन्छ? मेरो त बिजोकै हुन्छ नि छोरी। मलाई डर लाग्न थाल्यो छोरी, मलाई डर लाग्न थाल्यो। के गर्ने, म अहिले नै त्यसलाई लिन जान्छु, म अहिले नै त्यसलाई लिन जान्छु। लिन जान्छु रे? होइन, यो आमालाई के भएको होला? जा अब सपना देखेको कुरालाई लिएर त्यत्तिकै किन डराइरहे हो? छोडिदिनुहोस्, केही हुँदैन, सपना सपना नै हो, बरु उठेर फ्रेस हुनुहोस्। यति बेलासम्म सुतेर अनि कराउँदै कराउँदै उठ्नुहुन्छ, मेरो त सातो गरेर कुद्दै आएको। नाइँ छोरी, नाइँ, तेरो त के सातो गएको छ र? त्योभन्दा धेरै सातो त मेरो गएको छ। त्यसले घर छोडेर जाने बेलामा पनि यो बच्चा त जन्माउन तिमीहरूको के हालत गर्छु, तिमीहरूलाई त्यत्तिकै कहाँ छोड्छु र भनेर गएकी थिए। सपनामा पनि त्यस्तो डरलाग्दो तरिकाले आई, यसले त केही न केही प्लान रचेकी छ छोरी। यसले त डुबाउँछ, यसले बर्बादै पार्छ, यसले त केही गर्छ छोरी। म तेरो बालाई भनेर आजै म त्यसको माइतीमा त्यसलाई लिन जान्छु। आमा, त्यस्तरी निकालेछौँ हामीले त्यसलाई, फेरि तपाईँ त्यसको माइतीसम्मै लिन जानुभयो भने त मर्छ त्यसले, तपाईँलाई पर्दैन लिन जान, चुप लगाएर बस्नुहोस्। होइन होइन छोरी, त्यसो नभन, त्यसलाई त्यहाँ राख्यो भने त अनेक थरी आइडिया लगाएर त्यसले त हामीलाई डुबाएरै छोड्छ। त्यही भएर म त्यसलाई जे गरेर भए पनि जसरी भए पनि कुरो मिलाएर यहाँ लिएर आउँछु, यहीँ राख्नुपर्छ। कहिले निकाल्ने भन्नुहुन्छ, कहिले फेरि घरमै ल्याएर राख्ने भन्नुहुन्छ, म त यो आमाको कुरै बुझ्न छोडिसकेँ। म त भन्छु त्यसलाई यहाँ नल्याए पनि हुन्छ है आमा। तैँले भनेर के हुन्थ्यो छोरी, आफूलाई यहाँ कस्तो डर लागिसक्यो। ल म उठेर मुखसुक्त हुन्छु, तेरो बा कता छन्? तेरो बासँग कुरा गर्छु म। बा बिहानै पसल गइसक्नु भयो। आउने बित्तिकै तेरो बासँग कुरा गरेर म कुरो मिलाउँछु छोरी, यसरी डरै डर बाँध्दिनँ म। के भयो होला हाम्रो आमालाई, अब यस्तो डर रहेछ त, अस्ति फेरि किन निकाले आउनु? त्यो भुन्टीलाई यो घरमा भित्राइदिए त हाम्रो आमा पागल जस्तै भएको छन्। छोरी,
तिमी घर जान मानेनौ, मैले पनि हुन्छ भनिहालेँ। मलाई कता कता चिन्ता लागिरहेछ। तिमी बिहा गरेर गएपछि आएर पहिलोचोटि मेरो यो काखमा सुतिरहँदा पनि मलाई यति खुसी मिलेको छैन बा। छोरी, तिमी घरबाट भागेर आएकी छौ, यही कारणले गर्दा तिम्रो घरबार बिग्रिन सक्छ। गाउँ समाजले अलिकति कुरो पाउनु हुँदैन नाना थरी भनेर उडाउँछन्। कि आजै घर जाउँ? कहाँ जाउँ जाउँ भनिरहनु भएको आमा? गुन्टी जानै मन गरेकी छैनन्। नआउनु आइसकिन्। अब एकैचोटि सुत्केरी भइसकेपछि सुत्केरी उतारेर मात्रै पुऱ्याइदिनु। त्यसो भनेर कहाँ हुन्छ? दुई जिउकी छोरी तलमाथि भइदियो भने सम्धि सम्धिनी ज्वाइँले हामीलाई अझस लाग्नुहुन्न। यसरी हुँदैन। ए, म तयार भएर आइसकेँ। ल हिँडे छोरी, हिँडे छौँ। ल ल, त्यति दुध खाएर हिँडिहाल छोरी। घुम्चीलाई जानै मन छैन बुवा, कति जिती गर्नुभएको। त्यही त हुनेको, मलाई जानै मन छैन क्या बा। अब नआउनु, म आइसकी गएँ है। यहाँ थाकेर कस्तो लोत भयो, खुट्टा सबै दुख्यो, ढाड दुख्यो, मलाई कस्तो हिँड्नै गाह्रो हुन्छ। यत्रो बाटो हिँड्नु पर्छ। अब होस्, अब नआउनु आइसकी गएँ है। कसैलाई चिन्ता पर्दैन, कसैले केही भन्नुहुन्न, तपाईँहरू नडराउनु। म अब एकैताली सुत्केरी भइसकेर जान्छु आया। ल हेर, तँलाई एउटा कुरा त थाहै छैन त बा। छोरी मान्छे बिहा गरिसकेपछि माइतमा केटाकेटी जन्माउनु हुँदैन। घरमा केटाकेटी जन्माएर माइतीमा सुत्केरी बस्न आउने हो। माइतीमा त हुँदैन त, मुखै हेर्नु हुँदैन हामीले। यो आमा कस्तो नचाहिँदो नचाहिँदो कुरो गर्नुहुन्छ है, मुखै हेर्न हुन्न अरे। ल ल, त्यसो हो भने हस्पिटलमा लगेर मलाई सुत्केरी गराइदिनु न त। अनि हस्पिटलमा सुत्केरी भइहाल्छु नि। अनि कस्तो गर्नुहुन्छ, माइत आएर दुई दिन बस्छ नि, किच किच गर्छ नि। यो चाहिँ मेरो घरै होइन, झन् गरेर म यहीँ जन्मेँ कि होइन, मैले यहाँ यत्रो वर्ष बिताएकी होइन, अब अहिले मैले चाहिँ जन्माउन हुँदैन है। ए बाबा, चलिआएको चरण भनेको नि, मान्छेले गाउँले पनि भन्छन् क्या, हेर फलाना छोरीले त माइतमा पाइछ छोरी, त्यो भएर भने नि। अनि माइत बेसा लगायो भने घरमा कुदार लगिदिनुहुन्छ त। माइत बेसा लगायो भने माइत त पाइदिन्छु त। अनि के हानु बिहार दिनु त? बिहार नदिएको भए छोरी नि पाउँदैन थिए, तपाईँहरूको न्याहरन लाउँदैन त, माइती नै आउँदैन थिए, यहीँ हुन्थे सधैँसँग रमाइलो भइरहन्छ। बिहार कि बिहार हुनु, बिहार दिनु अनि फेरि न्यासो लगाएर आउँदैछु, पाउनु हुँदैन उहीँ जा कि हुन्छ। छोरी, आमाले भनेको कुरा ठिक हो। बच्चाको नुहार नगरुन्जेल, तिमी नचोखिन्जेल अनुहार त हेर्नु हुँदैन भन्छन् हाम्रो चलन अनुसार। त्यही भएर यहाँ बस्नु हुँदैन छोरी, जानुपर्छ। ल छोरी, त्यति दुध खाऊ अनि तयार हौ। म मेरी छोरीलाई बिस्तारै बिस्तारै आराम साथ पुऱ्याइदिन्छु नि त, है छोरी? ल देख्न भयो त भुन्टीको बा, ल छोडिदिनुहोस्। त्यस्तो रुँदै रुँदा त किन लैजाने हो? हे भगवान्, अब हिजो पनि यसो मिठो मसिनो केही खुवाउनु पाइएन, ढिलो भयो। अब यसो बरु गाउँतिर गएर एउटा छिप्पिएको भाले मजाको लिएर आउनुहोस्। मजाले झोल बनाएर यसलाई तातो झोल भात खुवाउनु पऱ्यो। अलिकति राम्रो भएपछि दुई चार दिनपछि बरु पुऱ्याइदिउँला। छोडिदिनु, के गर्नु, यो रोग देख्नै सकिँदैन। आफ्नो माइती गएर आफू जन्मा गएर दुई चार दिन भन पनि मुरुन पनि मुरुको भइदिएलाई पनि लाग्छ नि बा। तिम्रो घर बिग्रिन्छ मलाई डर लाग्छ क्या। लु भइगयो मुगुई, यहाँ दुध पनि हान्न आफ्नो दुनो नहुँदै नहुँदैन। अन्त अन्त खोजी खोजी के ल्याइदिनु मलाई, के बोल्ली बनाउनु नि? बोल्ली भएपछि माइत आउनु मन लाग्दैछ, बरु बिराम भएर थला परेर बसेकी भए कहीँ हिँड्न नि मन लाउँदैन होला नि मलाई। ल ल, आमा
आमाले राम्रो कुरो भनेको खुब राम्रो भन्नु यहाँ होइन नआउने मैले बच्चा जन्माउन नआउने होइन केही गरी मलाई बेसा लगाएर मैले महिना नपुगी होइन बच्चा भोलि जन्माइदियो ल बाबा ल जे होला भगवान शरण ल भयो अब ल खाऊ खाऊ ल भोलि फोन फोन गरेर ज्वाइँला अब यहीँ बस्यो हजुर पनि यतै आउनु भेट्नलाई भन्छु ल नराउनु यस्तो बेला रुनु हुन्न आफ्नो आमा बाउले नराम्रो भन्नुभयो त नराम्रो सोच्ने सोच्दैन नि त आफ्नो आमा बाउले धेरै रुवा पनि बच्चा रुन्छ हुन्छ है रुवादेखि म त माया गरिहाल्छु नि तपाईँ जस्तो मैले माया गर्छु नि मेरो छोरीले कति माया गर्छ ल हाँस्यो तिमी पनि हाँस्यो ल खाऊ खाऊ हाँस्यो है मेरो छोरी हाँस्यो म बच्चा भएपछि मात्रै जान्छु है त ल हस् हस् ल ल ल ल ल खाऊ ल खाऊ ल खुसी भइहाल्छ ल ल बुढा एउटा भाले गज्जबको खोजेर ल्याउन त त्यो उता गाउँतिर गएर पर्दैन पर्दैन अहिले भालेको मासु खाएर त अब ठिक भयो लगिदिनु भन्न होइन बाबा होइन तिमीलाई खुवाएर बल्ली बनाउनु पर्यो अब मेरो नाति नातिनी के जन्मिन्छ अनि मेरो छोरीलाई सजिलो होस् गाह्रो नहोस् भनेर नि माया गर्नु आमा चाहिँ माया गर्ने छोरीलाई चाहिँ अनेक अनेक नचाहिँदो नचाहिँदो सोची अनि अब खुसी भएर खुसी भएर फेरि मैले टेन्सन दिए हे भगवान् म के गरौँ ए भुन्टीकी आमा म जान्छु नि त जान्छु भाले खोज्न बिचारीलाई रुवाउँदै रुवाउँदै के पुर्याउनु बरु यसो गर न तिमी एकछिन यता आऊ त एउटा सल्लाह गर्नु पऱ्यो क्या यहाँ आऊ त ए ल ल ल हस् आइ एकछिन है आइ आइयामा यस्तो घुँडा दुख्छ आफ्नो ल म उचालिदिन्छु ल एकैछिन है जाउँ न दिदी बा आमा भुन्टीलाई अझै पठाउनु पर्छ भनेर सल्लाह गर्न जानुभएको हो कि नै ला भयो मलाई त मलाई तपाईँहरूसित बस्न पुगेकै छैन जाउँ न दिदी नपठाउनु भन्नु न बा आमालाई कहाँ पठाउनु मन छ त भुन्टी त्यहाँ कति पैसाको भाले ल्याउने कत्रो ल्याउने भनेर सल्लाह गर्न जानुभएको के तिमी नहात्यौ नहात्तिएर के गर्नु तिम्री छोरीको चाला देख्दाखेरि पक्कै पनि घरमा केही समस्या परेर मात्र यहाँ आएकी हो भन्ने लागिरहेको छ त्यही भएर मैले अहिले नै जाउँ जाउँ भनिरहेको के त्यो त हो नि बुढा अनि त्यस्तो बिना छोरी रोइरहेकी छ अनि के छोरीलाई रुवाउँदै रुवाउँदै लिएर जाने त ल भइगयो बुढा छोडिदिनुहोस् अब सम्धि पनि बुझकी हुनुहुन्छ सम्धिनी पनि बुझकी हुनुहुन्छ ज्वाइँ साहब त झनै बुझकी हुनुहुन्छ तर त्यस्तो केही भन्नुहुन्न होला अलि दिनपछि अलिकति उसको मन पनि फेर्छ अनि लगिदिउँला के भएर अनि अहिले बिचरा त्यसरी रोइरहेकी छ अनि यो रुँदै रुँदै कसरी पठाउनु त तपाईँ भन्नु त ल है ल तिमी नै यसो भन्छौ भने म के भनौँ त ठिकै छ म लागेँ त अब भाले खोज्न है त ल अलि राम्रो अलिक गतिलो भाले खोजेर ल्याउनु है हुन्छ हुन्छ ल राम्रै ल्याउनु ल ल हस् ल होइन के भयो
चिटिक्क परेर यताउति गइरहेकी छौ त कहाँ जान लाग्यो? कहाँ जानु नि, बुहारीको माइत जान पर्यो भनेर। बुहारीको माइत रे? अचम्म छ, बुहारीलाई देखिन छ नि मान्छे, बुहारीको माइत किन जानु पर्यो नि? बुहारीलाई लिन। बुहारीलाई लिन? हो बुढा, बिचरा आलोकाँचै छे, बुद्धि बिगारिहाली, आवेशमा आएर के भनी भनी, मेरो पनि छुचो मुख, मैले पनि के भनी भनी, अब त्यही न्युमा घर छोडेर हिँडी। हुन त त्यो मेरो कारणले घर छोडेर हिँडेकी होइन, त्यो आफ्नै मन खुसी गरेर आफैले घर छोडेर हिँडेकी हो। अब त्यसले मन खुसी गरेर घर छोडेर हिँडी भनेर हामी चुप लाएर बस्ने कुरा पनि त भएन नि, इज्जत त हाम्रै जान्छ। त्यसको त्यसको माइती खलाको इज्जत जाने होइन, जति जान्छ त इज्जत हाम्रै जान्छ। त्यही भएर मैले यसो सोचेँ बुढा, हामी यसरी चुप लाएर बस्नु हुँदैन, गएर त्यसलाई लिएर आउनु पऱ्यो भन्ने जस्तो लाग्यो मलाई त। अचम्म लाग्छ तेरो कुरा सुन्दा पनि। कहिले त्यही बुहारीको अनुहार देख्न सक्दिनँ घरबाट निकाल भनेर भन्छेस्, कहिले त्यही बुहारी लिन जान्छु भन्छेस्, तेरो दिमाग त ठिक ठाउँमा छ। मेरो दिमाग एकदम ठिक ठाउँमा छ भूपेन्द्रको बुवा, एकदम ठिक ठाउँमा छ। अब दुई जिबी भएकी बेलामा माइत गएर बसदेखि चाहिँ हाम्रो त गाउँमा बुइँ बुइँती बेजोत भएको छ। भोलि पर्सि कुनै शत्रु लागेर त्यसलाई नराम्रो कुरा सुनाएर उचालिदियो भने त हाम्रो परिवारलाई नै समस्यामा पार्छ कि जस्तो शङ्का लाग्न थाल्यो बुढा मलाई त। त्यसैले गएर लिएर आउँछौँ। हेर बुढा, तिमी र म नै लिन गयौ भने त ओहो कति माया गर्दछन् त्यो भुन्टीलाई त सासु ससुराले। त्यसले त आफै मति बुद्धि बिगारेर घर गएर खान नसकेर पो माइतीमा आएर बसेकी रहेछ त, माया नगर्ने भए सासु ससुरा नै लिन आउँथे त भनेर कुरा गर्छन्। मान्छेको नजरमा तिमी र म नै असल देखिन्छौँ, त्यसैले बुढा एकचोटिलाई जाउँ, फकाइ फुले गएर लिएर आउँ। अब आएपछि यी सुत्केरी हुन्थ्यो अलि, यी नाति पाउँथ्यो अलि, अनि त्यसपछि त आफ्नो नाति खेलाउने, स्याहार सुसार गर्ने, बस्ने, फेरि बुद्धि बिगारिछ भने ठिकै छ, नत्र पनि एकचोटिलाई चाहिँ माफी दिउँ जस्तो लाग्यो बुढा मलाई त। खै तेरो केही कुरा बुझ्दिनँ म त, तेरो छिनछिनमा मुड चेन्ज हुन्छ, फेरि बुहारी ल्याएपछि हेला गर्ने होलिस्? ए गर्दिनँ भने गर्दिनँ, हेला गर्ने भइदिएको भएदेखि म बुहारी लिन जानलाई तयार हुन्थेँ त। जाऊ तिमी पनि बरु छिटो छिटो गरेर तयार हौ त, गइहाल्नुपर्छ, लिएर आइहाल्नुपर्छ। भूपेन्द्रले त्यो आफै गयो कि आफै आउँथे, नआए छोडिदिनु भनेर भन्दै थियो, अब छोराले त्यसो भन्दा भन्दै हामी लिन जानेर हे त्यसले भन्छ नि, त्यसले भनेर हुन्छ र, त्यो पनि आलो काँचै छ। त्यस्ता कुरा त हामीले बुझेर गर्नुपर्छ क्या बुढा, पहिला गएर लिएर आउँ, अनि बाँकी कुरा चाहिँ छोरासँग पछि फोनमा गरौँला क्या। हो त, हो के हो, ठिकै छ नि त, सबैजना मिलेर बस्नु त राम्रो कुरा हो नि, तिमी पनि यसो भन्छौ भने म पनि तयार भएर आउँछु, जाउँ न त लिन। हेर, जसको अनुहारसम्म हेर्न मन छैन त्यसैलाई घरमा लिएर आएर त्यसको अनुहार हेरेर बस्नु पर्ने भयो मैले, के गर्नु, सपनामा गरे जस्तै गरेँ भने त बर्बाद हुन्छ जिन्दगी। यसरी दिनरात डराएर बस्नुभन्दा त त्यसलाई यहीँ ल्याएर थचारेर राखेर केही न केही आइडिया लाएर तहलाएरै राख्नुपर्छ। ल अहिले जाउँ, तर जानुभन्दा अगाडि एउटा कुरा सुन, त्यहाँ बुहारीको माइतमा गएर ठुला ठुला कुरा गर्ने, भाग धम्की देखाउने, सम्पत्तिको रवाफ देखाउने होइन नि। ए देखाउँदिन हो, देखाउँदिन, ढिलो भइसक्यो, जाउँ न हिँड्नु पऱ्यो। ए भूमिका, भूमिका, हजुर, हामी हिँड्यौँ घरको, राम्रो राखिदियो घर। ए ल ल आमा, ल राम्रोसँग जानु, अनि ब्याग चाहिँ नलि जानुहुन्छ, पख्नु ब्याग पनि लिएर जानु। ए ल ल लिएर आइज। हेर, यो आमा सपनाको कुरालाई लिएर डराएर लिन गई छाड्नु भयो, के गर्ने होला। अँ बाबु, अँ त्यही अनुसार गरेका छौँ हामीले। ल बाबु, ल ल ल ल, काले भाइ, ए ल बाबु, ल यहाँ मान्छे आउनु हो, मैले राखिदिएँ है अहिले। ल हजुर दाई, कति कामले आउनुभयो? बसौँ न यता, बसेरै कुरा गरौँ न। अब भाइले चाहिँ झक्काका भालेहरू चाहिँ पालेको छ भन्ने सुने है, एउटा चाहिँ गोजाको भाले चाहिँ लिएर जानु पर्यो भनेर पो आएको छ। ए दाईको त छोरी माइत आएको भन्ने कुरा सुनेको थिएँ, छोरीलाई खुवाउनु हो क्या भाले? हो बाबु, हो, छोरी न्यास लिएर हामीलाई भेट्न आँकी रहेछ। अब यस्तो बेलामा आँकी के न के, त्यस्तो राम्रो त खुवाउनै पऱ्यो। अब त्यही भएर अब हाम्रा चाहिँ फेरि त्यो कुखुरो चाहिँ अलि सानै सानै छन्, अनि भाइका चाहिँ झोक्कको चाहिँ भाले छ भन्ने सुनेर चाहिँ यहाँ लिन आएको, खुवाउनु पऱ्यो नि त छोरीलाई। खोइ भाले हेरिहालौँ न, कता छन्? आ दाई, एकछिन कुरा गरौँ न,
होइन तपाईँ छोरी त घरमा झगडा परेर आकी भन्ने पो गाउँभरि हल्ला छ त। झगडा परेर अरे के नचाहिने कुरा गरे भाइले? छोरीलाई न्यास्रो लागेर हामीलाई भेट्न आँकी हो। ढाँट्नु भयो दाइले, ढाँट्नु भयो। मसँग कुरा गर्दा के हुन्छ त हजुरलाई? खुबै गतिलो घरमा छोरी दिएको छ भने मक्ख पर्नु भएको त दाइ? दुई जिउको बनाएर छोड्दैछन् है ज्वाइँले? भाइ पनि के नचाहिँदो कुरा गरिराखे? मेरो छोरीलाई छोडेको कुरो भाइलाई थाहा हुन्छ कि मलाई थाहा हुन्छ? त्यस्तो होइन कुरो, खोइ भाले चाहिँ देखाइहाल्नुहोस् न, लिएर जानु पर्यो। बेच्ने भाले छैन दाइ, एउटै मात्रै छ, त्यो पनि बिउले राखेको छ। ए अघि नै भाले छैन भन्नु पर्दैन थियो? मान्छेले यहाँ किन अल्झाएर राखिराखे? चाहिने नचाहिने कुरा यो गाउँका मान्छेहरूलाई कसले सुनाउँछ खोइ? गाउँमा बसे त सुनाइहाल्छ नि दाइ, हावा नचल्ने पात हल्ने र पात हल्छ थाहा भइहाल्छ नि। ल ल थाहा रहेछ, खुब थाहा रहेछ। ल ल ल म गएँ। म बुढालाई बस न गफर भनेर सबै कुरो भन्छन् कि भनेको के भन्थे? छोरी चाहिँको घर त बिग्रेकै हो रहेछ नि। साँच्ची ओइ, तँलाई चाहिँ तेरा माइतीले के दिएका छन् है पेवामा? मलाई त अस्ति न कुखुराको चल्ला पठाइदिनु भएको थियो, अनि हुर्काएर ठुलै बनाइसकेको थिएँ। हेर न, अस्ति भर्खर स्यालले पो लैदियो कुखुराको चल्लो, त्यही पनि पेवामा, त्यही पनि स्यालले उडाइदियो। लाज मर्नु कुरा गर्छ आफ्नो त। हेर न, माइती पनि गतिला हुने खाने परे, अब यस्तो उस्तो लर्तरो केही दिँदैनन्, दिएपछि घ्याप्पै माउ बाख्रै दिन्छन्। अब यही माउले यत्र बाख्रा पाखा पाएर अहिले यतिका बनाइसके हुर्काएर, आफू त अहिले त दिनभरि यही बाख्रा पाठासँग खेलेर बस्ने हो, घाँस खोले गरेर। घरमा गयो भने सासूले अनेक थरी पचास थरी कामरा र हैरान लगाउँछिन्, त्यही भएर बरु आफ्नै पेवाका बाख्रा पाठा स्याहारो, भोइसो पनि आफैलाई हुन्छ। म त आजकल घर जाने भनेको दुई घाँस टिप्नलाई मात्रै हो। के नानी हो, तिमीहरू कहाँ बेच्ने भाले छ? भाले चाहिँ होइन बुवा, मसँग त यही गतिला गतिला खसीहरू मात्र छन्। त्यस्तो चाहिँ अब सानोतिनो कुखुरा चल्ला भाले बेचेर म अल्झिने मान्छे चाहिँ परिन है बुवा। अब यसले बेच्थिरे त्यही पनि अस्ति माउ चाहिँ उडाइदिएछ स्यालले। कि भाले चाहिँ छ त केटी? छैन बुवा, छैन भाले। अनि केको लागि खोज्नु भयो र? कि भुन्टीलाई खुवाउनलाई हो? हो नानी हो, नानीहरू कहाँ रहेन रहेछ, म अन्त खोज्छु नि त। अनि साँच्चै बुवा, भुन्टीलाई त घरका सासू ससुरा नन्द सबै मिलेर कुटेर लखाटेका रे नि त हो। अनि गरगना पनि सबै खोसे रे, अहिले त ठुट्टै बुझै पो आएको छिन् रे त है। अनि अब सधैँ भुन्टी यतै बस्ने हो र बुवा? अनि बुवा, भुन्टीको त घर बिग्रेकै हो त। के कुरा गर्छन्? यो गाउँका मान्छेहरू कहाँबाट चाहिने नचाहिने कुरा बनाएर सोध्छन् बा? त्यस्तो नचाहिने कुरा गर्नुहुन्छ? अरू त को, हाम्रो छोरी भुन्टीलाई घरबाट निकाल्ने त्यस्तो पनि कहीँ हुन्छ? त्यस्तो होइन, हाम्रो छोरीलाई हाम्रो न्यास्रो लागेर हामीलाई भेट्न आएकी हो। चाहिने नचाहिने कुरा गरेका छन्, अबदेखि यस्ता मनगढन्त कुरा गर्ने होइन अरूको बारेमा। हेर्छु के, यो भुन्टीका बाउले जति फुर्ती गरेर ढाँटे पनि त्यो भुन्टी घरमा झगडा परेर त्यो घरका मान्छेले त्यसलाई लखाटेरै आँकी हो के? नत्र भए अरू बेला आउँदाखेरि झपक्क गरगना लगाएर चिरिच्याट्ट परेर आउँथे। अहिले ठुट्टे बुचे नाकमा एउटा फुली टिसिक्क लगाएर आँकी छे, अनि उसका बाउ चाहिँ ढाँट्छन् हामीलाई। अब तँलाई कस्तो लाग्छ भयो अन्त? हो त, मलाई नि त्यस्तै लाग्छ, यी बाले ढाँटेकै हुन् क्या। भुन्टीलाई त घरका सासू ससुरा नन्द सबै मिलेर कुटेर लखाटेका रे नि त हो। अनि गरगना पनि सबै खोसे रे, अहिले त ठुट्टै बुझै पो आएको छिन् रे त है। अनि अब सधैँ भुन्टी यतै बस्ने हो र? खुबै गतिलो घरमा छोरी दिएको छ भने मक्ख पर्नु भएको त दाइ? दुई जिउको बनाएर छोड्दैछन् है ज्वाइँले? भुन्टी यहाँ आउन नपाई गाउँका मान्छेले यस्तो यस्तो भन्न थालिसके, झन् केही दिन भुन्टी बस्यो भने के पो भन्लान्? यस्ता चाहिँदा नचाहिँदा कुरा भुन्टीको कानमा पुग्यो भने त्यसलाई कति नरमाइलो लाग्ला। के गर्ने, बिचारीले त बस्न मन गरिरहेछ, तर त्यसलाई यहाँ राखेर हुँदैन। चाँडोभन्दा चाँडो त्यसलाई त्यसकै घर पुर्याइदिइहाल्नु पर्यो। भागेर आकी छे
अब त्यसलाई यहाँ राख्यो भने कुरो बिग्रिन्छ। कस्तो हुँदैछ छोरीको कर्म, आफै जन्मेको यो घर पनि बिहारिसी बिरानो हुँदैछ। पहिला त्यस्तरी बसेकी यही घर, अहिले बिहारेर आइस यही घर बस्नलाई रुदै रुदै बाध्या हो। यही बस्छु बस्छु भन्नुपर्ने दिन नै आयो, ठुक्क मेरा जिन्दगी। ल यो जमुना दिदीले गेडागुडीको झोल बनाएको छ, यो खाऊ त। खाना मन छैन होइन, यस्ता बेलामा त कुचुर कुचुर खाइरहनु पर्छ, मन लाएर खाने हो र बरु के खान मन लाग्छ भन, गेडागुडीको झोलहरू त खानै पर्छ। भन है बुन्ची, खान मन लागेको कुरा त म त गाउँबाट खोजी खोजी ल्याएर भए पनि खुवाउँछु। खाऊ, खान पर्छ। कस्तो छ, मिठो छ? ओ, खान पर्छ, जे खान मन लाग्छ भन। केही खान मन छ? मन छैन आमा, खाइरहेकी हो त, कति खुवाउनुहुन्छ? यस्तो बेलामा जे मन लागेछ खान पर्छ, नत्र त्यो बच्चा भोलि पर्सि त राले हुन्छ अरे। त्यो बच्चाले खाना माग्छ अरे क्या, त्यसले खाना मागेपछि त्यो खाउँ खुवाउँ लाग्छ अरे, त्यो चित्त खानै पर्छ अरे। भन है केही खान मन छ भने। छैन। होइन, अझै पनि किन अँध्यारो मुलाएर कि भन् त, बाँकी रह्यो तेरो सास ससुराको कुरा। भोलि पर्सि नै बाउलाई पठाएर अब माइतीमै सुत्केरी हुन्छ, बच्चा पाएपछि अब यता ल्याउनु होला भनेर भन्ने कुरो मिलाएर आउँछन् बाउले। त चिन्ता नगर, त आनन्दले मेरै साथमा मेरै काखमा यहीँ बहलिस, म यहीँ राख्छु तँलाई। तिमी राख्छौ तर म चाहिँ राख्दिनँ भुन्टीकी आमा। अब भुन्टी यहाँ बस्दिनँ, यस्तो अवस्थाकी छोरीलाई हामीले यहाँ राख्नु ठिक हुँदैन। भोलि तलमाथि केही भइदियो भने हामीलाई अवकाल आउँछ, त्यसैले म भुन्टीलाई भोलि नै पुऱ्याइदिइहाल्छु। होइन है भुन्टीको बाउ, कस्तो कुरा गर्दै हुनुहुन्छ तपाईँ? पहिलो पाली बिचरा उसलाई बाउआमाको साथमा बस्न मन लागेको छ, अनि जानै मन छैन भने के रुवाउँदै लग्दिन त? हेर भुन्टीकी आमा, छोरीलाई अनुमाएर पठाउँदाखेरि पनि त बिचरी रुँदै गएकी थिइन्, अब हामीले फर्काउन सकेनौँ, त्यसो गर्न पनि मिल्दैन। अब अहिले झन् यो अवस्थामा छोरी रोई भन्नेमा यहीँ राख्न मिल्छ त? मिल्दैन नि। केही तलमाथि परेर अप्ठ्यारो पऱ्यो भने माइतीलाई अब्जस आउँदैन भने, छोरी मान्छेको जात त अब्जस्या पो हुन्छ त भुन्टीकी आमा, कुरो बुझ न। पछि केही गरी जन्मिने बच्चालाई तलमाथि भइदियो भनेदेखि माइतीले गर्दा हो भनेर सबै दोष हाम्रो टाउकोमा आउँछ, त्यही भएर भुन्टीलाई पुऱ्याइदिइहाल्नुपर्छ क्या। उफ, त्यो कुरा त मलाई पनि थाहा छ नि, अब जानै खोजेकी छैन त कसरी जा भन्नु भने, बरु भोलि पर्सि एकचोटि सम्झी सम्झिनुकोमा गर, यसरी आउनै मानेको छैन, यस्तो यस्तो भइरहेको छ भन्नु, बुझकी छन् उनीहरू मानिहाल्छन् नि, अनि पछि सुत्केरी भएपछि हामी ल्याइदिन्छौँ पुऱ्याउन भनेर एकचोटि कुरा मिलाएर आउनुहोस् न बरु। त्यसरी हुँदैन भुन्टीकी आमा, कुरा त्यो मात्र होइन, कुरा त समाजको पनि हो। अघि म भाले खोज्न जाँदाखेरि भाले खोज्न गए होइन, छोरीको विषयमा चाहिने नचाहिने कुरा सुन्न गए जस्तो पो भयो त। जसले पनि तिम्री छोरी घरमा झगडा गरेर राखिरहे हो, अब सधैँ माइतीमा बस्छिन् रे हो, घर कहिले जाँदिन रे हो भनेर यस्ता पचासौँ कुराहरू मलाई सुनाउँछन्। अब भन त, यस्ता कुरा हामीले कति दिन सुन्ने, कसरी सुन्ने? त्यही भएर भुन्टीकी आमा, हामी छोरी भुन्टीलाई घर पठाइदिइहालौँ टन्टै साथ। आ, भन्नेले जे पनि भन्छन्, कहिले पनि नभनेका छन् र, जेसुकै भनन् म छोरीलाई चाहिँ रुवाउँदै पठाउँदिनँ है। हो बुवा, भुन्टीलाई यसरी घर रुवाउँदै नपठाउँ, उनले यहीँ बस्न खोजेकी छिन्। जति नै घरको मान्छेले माया गरे पनि
आफ्नो बाबा आमाले माया गरे जस्तो हुँदैन भनेर यहाँ बस्न खोजेकी होलिन्। यो पहिलो पटक हो, यहीँ राखौँ न है बुवा। चुप लाग जमुना छोरी तिमी, तिमी यस्ता कुरा बुझ्दिनौ, कुरा यहाँ अर्कै छ। यति बुझ कि हामीले हाम्रो छोरीलाई यहाँ राख्न मिल्दैन। भुन्टी, आजको दिन जसो तसो यहीँ बस, भोलि बिहान म पुऱ्याइदिन्छु। अब बाले यस्तो कुरा गर्नुभयो भनेर चित्त नदुखा। अब के गर्नु, गाउँ समाज कस्तो छ भन्ने कुरा त छोरीलाई थाहा छ नै छ क्यारे। त्यही भएर यो कुरामा चिन्ता नगर है, मेरी छोरी बुझ्नेछु। यस्तो कुरा त बुझ्छौ नि अघि छोरी। छोरीलाई रुँदै पठायौ, अनि त्यही कुरा पछाडि मलाई भन्दा हुन्थेन? त्यही छोरीकै अगाडि आएर भन्नुपर्छ, कसैलाई नबोल्ने प्याट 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 बोल्नुपर्छ। तिम्रै छ नि गतिलो थुतुनु, तिमीले माया गरेर फकाएको भएदेखि छोरी घर जान तयार भइसक्थे। तिमीले नै उचालेर बढी माया गरेर छोरी चाहिँ घर जान नखोजेकी हो। यस्तो बेलामा छोरीलाई यहाँ राख्नुहुन्छ त भने, झन् भन्दैछु त, गाउँ समाजका मान्छेले चाहिने नचाहिने कुरा गरे भनेर। ल छोरी कहाँ गएकी हो, जाऊ फकाऊ, अनि भोलि घर जानुपर्छ भनेर तयारी गरिदेऊ। बिचारीले यस्तो बेलामा दुई चार महिना बस्न खोजेकी थिए, आफ्नो बाउ नै यस्तो समाजले भन्यो भने के चिन्ता र, बाउ गतिलो भए पो। हेर न बोल्या ताल, म गतिलो भइनँ रे, राम्रो कुरा गर्दा त गतिलो भइँदै भइँदैन नि। अब सम्झी सम्झिनीले नराम्रो गरे, हेला गरे, अब श्रीमानले पनि त्यस्तै व्यवहार गरे भने पो, त्यस्तो घरमा छोरीलाई किन पठाउनु भनेर भन्नु। अब सबैले माया गर्छन्, सबैले राम्रै गर्छन् भनेदेखि छोरी त्यहीँ बस्छ के भयो त, बरु छोरी यहाँ चाहिँ बस्यो भनेदेखि त माइत गएर बस्यो कि होइन भनेर चाहिँ नराम्रो ठान्न सक्छन्। हो त्यही भएर बरु छोरीलाई चाहिँ भोलि नै घर पठाइदिनु चाहिँ बुद्धिमानी हुन्छ, बुझ्यौ। खै के थाहा, नराम्रो पो गरे कि, नत्र यस्तो जान गाह्रो मान्ने खालकी मान्छे त होइन यो, उसलाई पनि थाहा छ नि बिचरा घर गएर खान पर्छ भनेर। थाहा रहेछ तिम्रो छोरीलाई, थाहा भइदिए भएदेखि तिम्रो छोरी राम्रोसँग घरमा बस्दैन थिए, भागी भागी यहाँ आउँथे। ए अहिले छोरी नै गलत भयो होइन, पहिला यही छोरी मेरो भगवान हो, मेरो छोरा हो दुनियाँ भनेर तिम्रो त्यो आँखा नदेख्ने आँखा देख्ने गराइदिई, मेला पाता गर, खुवाएर तङ्ग्राएर तिमीलाई यस्तो बनाइ। अहिले बिहा गरेर गएपछि यही छोरी घाँडो भइ, पहिला मेला पाता गरेर कमाएर खुवाउन्जेल त्यो पाख्रा बजाउन्जेल त्यही पाख्रो प्यारो थियो छोरीको, अहिले दुई चार महिना काम गर्न नसक्ने भएर आउँदाखेरि त्यही छोरी घाँडो भयो होइन तिमीलाई। ए भुन्टीकी आमा, मैले त्यसो भन्न खोजेकै होइन, तिमी कुरै बुझ्दैनौ भने। तिमी नै बुझ्छौ कुरा, गाउँभरिको कुरा पनि तिमी नै बुझ्छौ, सबै तिमी नै बुझ्छौ। बिचरा छोरी कहाँ गएर रोएर बसेकी होली मेरो छोरी। हे भगवान्, के गर्ने होला, म एउटा कुरा भन्छु उनीहरू अर्को कुरा बुझ्छन्, अब छोरीको अगाडि म पनि नराम्रो भएँ त ठिकै छ, म नराम्रो भएर छोरीको घर राम्रो हुन्छ भनेदेखि के भयो, ठिकै छ, छोरीलाई चाहिँ घर चाहिँ पठाउनै पर्छ के भयो। घर राम्रो नभएपछि माइतीले पनि यसरी हेलाइदिएछ, अब त म न घरतिर कि भुइँ न माइतीतिर कि के होला, भेट्दै आएकी कति न बामाको मुख हेर्छु भनेर आएकी थिएँ,
लास्ट टाइम न बामालाई सुख शान्ति भयो न मलाई मेरा कारणले गर्दा आमालाई तनाव बालाई पनि तनाव घाम भरि पनि नराम्रो हल्ला फिच्यो अब म क्यार्ने होला म त बरु मर्न पाए पनि हुन्थ्यो जे पर्ला पर्ला बरु मरिदिन्छु जा अब म जस्ती बाँचेर खोजी खुसी भइछ र म जस्तीले जन्माको बच्चोले सुख पाउने होइन होला के अरे जेसकै होस् घरको निएला माइतीको निएला भएर भन्नुभन्दा बरु मरिदिन्छु म हेर यस्तो बेलामा झन् चिन्ता गर्नुहुन्न भने यो बाउ चाहिँ पनि जे पाए त्यही बोल्छन् चिन्ता नगर छोरी यिन गर तपाईँले जहाँ बिहार दिनुभयो थियो त्यहीँ जान्छु जान तपाईँ घर जान ए भगवान् के भयो तँलाई भन्न यहाँ बस् यहाँ खुट्छ यहाँ बस् यहाँ बिचार बस् यहाँ बस् ल भन् ल मलाई भन् के भयो ल भन् त ल भन् चिन्ता गर्नुहुन्न नि त बा यस्तो बेलामा खुसी हुनुपर्ने बेलामा म खुसी हो कामा म खुसी छु म जति खुसी यो संसार कोही पनि छैन म जस्तो भाग्यमानी म जस्तो खुसी को यो संसार चिन्ता नगर छ नगर न चिन्ता म जस्तो भाग्यमानी यो संसारै कोही होइन भाग्यमान छौ त तिमी बाबा तिमी त धेरै भाग्यमानी छौ अनि तेरो बाउले त्यो जे मन लाग्यो त्यही बोले भन्दैमा रुनी हो चिन्ता गर्ने हो तेरो बाउले जेसुकै भन्नु नि त म पठाउँदिनँ तँलाई हो भन्टी तिमी चिन्ता नगर तिमी यहीँ बसौ दि अनि छोरी त माथि मलाई एउटा कुरा शङ्ख लागिरहेछ म आमा हो तेरो मनको कुरा म सबै बुझ्छु मलाई न डाँटिकन भन् त तँलाई घरमा केही नराम्रो भने नत्र त यसरी घरमा जान मान्दैन मान्ने अनि घरको कुरा गऱ्यो कि त रुन खोज्ने तेरो व्यवहारहरू भिन्नै देखेको छु बाबा ल न डाँटिकन भन् त आमालाई भन् त छोरी त घरमा झगडा गरिराखी होस् भन् न आमालाई न डाँटिकन भन् त छोरी भन् होइन भनेको मेरो काई पनि कोहीसित झडासडा परे होइन यत्तिकै बाबामाको अनुहार देख्नु मन लागेर आएको थिएँ अनुहार सनुहार हेरिहालेँ अब म जाने हो अब जाने हो हेर बुन्टी त मसित झुट नबोल म पनि आमा हो मलाई थाहा हुन्छ तेरो बानी बेहोरा सबै तेरो मनको कुरा सबै बुझ्छु म तेरो व्यवहार देखेर तेरो अनुहार देखेर मैले बुझिसकेँ ल भन् मलाई नढाँटिकन भन् तँलाई फोन गर भन्दा पनि नम्बर कण्ठ छैन भन्ने ल ठिक छ तँलाई नम्बर कण्ठ छैन अनि ज्वाइँ त्यस्तो माया गर्ने ज्वाइँले एक दुईचोटि फोन गर्न सक्थे अनि घरबाट पनि ल तँलाई फोन नगरे पनि हामीलाई फोन गर्न सक्थे बुहारी त्यहाँ आएकी छ भनेर खोइ फोन आएको केही न केही कुरो छ ल भन् मलाई नढाँटिकन ए प्रभु यो आमाले चाहिँ त नचाहिँदा शङ्का गर्न बाहेक केही पनि आउँदैन केही भयो होइन भनेको अब बामाको याद आएर माइत आउनु नि नपाउनु मैले अन्त आफ्नो माइत आउन नि 50-60 पटक सोध्नु पर्ने भयो मैले त्यस्तो होइन नि भन्टी तिमीलाई देख्दा तिम्रो कुरा सुन्दा घरमा के भएर आएको हो कि भनेर पो भनेको त अनि आमालाई मलाई भन्दा के हुन्छ र भन न ए प्रभु केही भयो होइन त के भन्ने हो खालि नचाहिँदो कुरा गर्नुहुन्छ जानु घर गएर बस्नु बालाई सम्झाउनु म गुई गो म जान्छु होइन चुप लाग यहाँ बस् त सत्य कुरा के हो त्यो मलाई भन् सत्य कुरा के हो त्यो मलाई तैँले भन्नै पर्छ होइन भने म अहिले गएर मरिदिन्छु ल जा भन भन्टी यो आमालाई खालि मर्छु भन्न बाहेक केही पनि आउँदैन पहिला पहिला मैले बिहार दिन भन्छ अनि बिहारी नै सोध्ने मर्छु मर्छु भन्नुहुन्छ अब अहिले नै सत्य कुरा गर्न सोध्ने मर्छु भन्नुहुन्छ बरु मलाई मारिदिनु मलाई मारिदिनु न किन मर्छु अनि भन्न त कुरा भन त ल राम्रो के कुरा हो भन्न त बा हेर त आमालाई मलाई भन्दा के मलाई पनि त चिन्ता हुन्छ पिर हुन्छ त अँध्यारो मुखलाई यसरी बसिरहन्छेस् अनि घरतिरबाट पनि फोन सोन केही आउँदैन तँलाई फोन गर भन्दा पनि नम्बरै थाहा छैन भन्छे तपाईँलाई
भनन्त बाबा सत्य कुरा के हो आमालाई भनन्त सत्य त भनिउ त झुटो बोलिउ त मलाई सबैतिर राम्रो हो नराम्रो केही पनि हैन बामाको मुख हेर्न मलाई राई के आवाज यहाँ आमाको कसम खाएर भन त ल यही हो सत्य कुरा म घर झगडा भएर आएको होइन आमा बाको मुख हेर्न मन लाएर आएको भन ल भन भन ल अनि म खुसी हुन्छु ल भन त्यत्रो भनिस न भनिदेऊ त ल भन अलिकति मनको हलुका हुन्छ होइन भने म त मर्दिनँ हो के अब हेर मनको कुरा बाँड्यो भने मनै हलुङ्ग हुन्छ आमै हुनु अब किन आउँछ अब म मर्दिन्छु अब त भनिदिनुहोस् मनको कुरा भन्नुपर्छ के आफ्नो आमालाई दिदीलाई न भने कता भन्छौ रुन्न म भन्न के भयो भन्न मनु बाबा मलाई कस्तो गाह्रो पर्छ भनन बाबा तिम्रो मुख देखेर जहिले नदिएर मुख लगाएर छु भनन बाबा के छ भन सडक राखेको हो फोन पनि नगर्दा मलाई कता कता डर त लागेको थियो अनि झगडा चाहिँ तैँले सुरु गरिस् कि उनीहरूले सुरु गरे जहिले पनि उनीहरूले नै सुरु गरे आमा तर उनीहरूले सुरु गरेपछि म पनि चुप लाएर चाहिँ बसिनँ यस्ता बेलामा दिन रात कति झगडा गर्नु पर्यो मै त बस्छु भन्ने सोचिरहेकी हुँ अनि के बारेमा झगडा पर्यो छोरी के बारेमा झगडा पर्यो भन् त झगडा पर्न केही बारे नै चाहिँदैन आमा मेरो नन्न र सासुलाई जहिले पनि सानो सानो कुरा मलाई दोष लाउने झगडा गर्ने पहिल्यैदेखि गर्थे तर मेरा बामालाई जनदीलाई टेन्सन हुन्छ भनेर मैले भन्दैन थिएँ त्यो घर मलाई राम्रो गर्ने भनेको ससुर बुवाले मात्रै हो अनि देवर भाइले हो अरूले अहिले मलाई राम्रो गर्दैनन् उता उता देवर भाइ पनि अब त अलि नराम्रो व्यवहार गर्ने म माथि नराम्रो सोच्ने मलाई गलत देख्ने हुनु होइछ मन अट्याउने ठाउँ पाइरहेटी अनि तिमीलाई त्यस्तो हुँदाखेरि त्यस्तो तिनीहरूले गर्दाखेरि जहिले के भन्नु भएन के भन्नुहुन्छ रे जाउना दिदी तपाईँका जयको झन् कुरा गरी साथी होइन लग्ने पनि बुझ्दै सासु नन्न नि बुझ्दै त्यो एउटा सोझो ससुराबालाई त आमा छोरी मिलेर कपलक्कै खान खोज्छन् ससुराबाको कुरै सोचेनन् त्यही भएर म यहाँ आएकी हो अब माइत बस्दा पनि समाजले गर्दा माइतीलाई अप्ठ्यारो पर्ने घर बस्दा आफैलाई अप्ठ्यारो पर्ने त्यही भएर अब म यहाँ पनि बस्दिनँ त्यहाँ पनि बस्दिनँ हेला गरे भन्दैमा छोरीको कि कर्मघर कि जन्मघर भन्छन् जन्मघर त छ नि हामी मरेका छौँ अहिले हामी छौँ नि बा तैँले कोही जान पर्दैन बाउलाई म सम्झाउँछु म
हाम्रो शेखा छन्जेल त यी बस्छ नरो बा नरो गाईलाई सिङको बारी कहिले पनि हुँदैन बाबा आमा तपाईँले भन्ने जस्तो सजिलो हुँदैन अघि नै पाले त्यस्तो भनिसक्नु भयो अब घर जानु आमा म कतै घर बस्छु त चुप्प लाग तैँ गुरुको घर हिँड त घर हैन त्यो बाउ जे पनि भन्छन् गाउँले जे भन्छन् भन्नु छोड दे गाउँले जहिले पनि जे पनि भन्छन् नि कुरूप कन होइन बाबा यिनी घर तिनीहरूलाई पनि छोड्नु हुँदैन अब तिनीहरूलाई मैले अब के गर्छु हेर न मेरो छोरीलाई यस्तो अवस्थामा यस्तो पारेर तिनीहरूले त्यसरी निकालेका ल अब तिमी पनि टेन्सन नगर है बाबा खोइ त त्यो भुन्टी अहिलेसम्म आउँदिन त झन् माई त आएर त आनन्दले बसेकी होली आराम गरेर भनेको त त्यो त गाउँभरि लहर लहर हिँड्छ कि क्या हो हामीलाई त्यसको अनुहार कतिखेर देखौँ जस्तो भइसक्यो सम्झिज्यू अब मैले पनि सम्झिने छु अब सासु ससुरालाई नसोधिकन यसरी भाएर आउने हो भनेर अलिकति रिसाइदिएको थिएँ फोन किएर यसो बाहिर गएँ आमा र दिदी लिन गएको छन् आउँछे नातिनुहोस् न सम्झिनेज्यू धन्न सासुले निकालेर भागेर आएको चाहिँ भएन चाहिँ त्यति बुद्धि चाहिँ पुर्याएछ है कुकुर्नीले हाम्रो इज्जत चाहिँ राखिदिएछ है त्यति बुद्धि चाहिँ यो लठेउरीलाई कहाँबाट आएछ अब हजुरले त नआतिनुहोस् भन्नुहुन्छ नि सम्धीज्यू तर के गर्नु आफूलाई बरु आफ्नो छोरी नदेख्दाखेरि त्यस्तो केही लाग्दैन त्यो भुन्टी बुहारी नदेख्दाखेरि त कस्तो कहाँ देखौँ कतिखेर देखौँ हुन्छ यसरी भागेर आइछु अब हामीले त कति खोज्यौँ हामीले नि के भन्नु मैले कति खोजेँ अब भागेर आइरहेछ मलाई त थाहै भन है है बुढा हो नि सम्झिजेको के गर्नु हजुर त्यसको बुद्धि अहिलेसम्म आएन यस्तो बेलामा भागेर आइछ हामीले पनि त्यसलाई कति गाली गऱ्यौँ अब हामीले भन्दा पनि हजुरहरूले राम्रो गर्नुभएको छ त्यति हुँदाहुँदै पनि भागेर आइछ हामीलाई साह्रै चित्त दुखेको छ सम्झिनेज्यू हाम्रै छोरीले गल्ती गरिहाले त्यसको तर्फबाट म माफी माग्न चाहन्छु माफ पाउँ हजुर हामीले माफ माग्ने होइन बुन्टीको बुवा माफ त उहाँहरूले माग्न पर्छ हामीसँग र हाम्रो छोरी बुन्टीसँग अनि के कुरा गरे कि भुन्टीकी आमा बिचरा सम्झी सम्झिने ज्यू हाम्रो छोरी हराई भनेर खोज्दै खोज्दै यहाँ आउनु भएको छ त्यही भएर मैले माफी मागेँ उहाँहरूले चाहिँ किन माफी माग्ने किन हुनु नि छोरीले आफ्नो घरको इज्जत बचाउनको लागि हामीसँग सबै झुट बोलिकिने छ मेरो छोरी भागेर किन घरबाट यसरी निस्केर आउँथे मेरो छोरीले त दुःख दिदी उहाँहरूले घरबाट निस्किन बाध्य गराउनु भएको रहेछ सम्झिज्यू सम्झिनेज्यू म यो के सुन्दैछु के यो कुरा सत्य हो उहाँहरूलाई के सोध्नुहुन्छ सत्य हो होइन भनेर सत्य बुझ्ने हो भने आफ्नो छोरीलाई सोध्नु न सबै बताउँछ उसले भुन्टी के हो छोरी खास कुरा सबै सत्य कुरा बता बाउलाई अहिलेको जमानामा नि यसरी लुका राखेर हुन्छ छर्लङ्ग जस्तो त्यो त्यस्तै बताएन बा आमाले जे जे भन्नु हो त्यही नै हो करे सत्य कुरा त तर ससुरा बुवा म तपाईँसित माफ माग्छु है तपाईँले त मलाई कहिले नराम्रो गर्नुभएको थिएन तर नि सासुआमाले तेरा ससुरा बाले पनि घर छोडेर जा भन्थे तेरो बुहारीलाई भनेर भन्नुभयो फोन गरी गरी त निक्लेर जा भनेर भन्नुभयो
अनि मैले पनि अब सबैले त मलाई नराम्रो व्यवहार गर्नुभयो न ससुर बुवालाई नि मदेखि दिक्क वक्क लाएर त्यस्तो भन्नुभयो कि जस्तो लाग्यो साह्रै बैरक चलो र म हिन्दी सकेसम्म तपाईँहरूको बारे नराम्रो यहाँ आमालाई भालाई नभनौँ भन्ने सोचेर भागेर आए कि भनेको थिएँ है तर आमाले अहिले डिप्पी गरेर मेरो मुखबाट कुरा फुत्किन बाध्य बनाइदिनु हो त्यही भएर मात्रै मैले भने कि नत्र म तपाईँहरूको इज्जत फाल्दैन ती मलाई माफ दिनु होला ससुराबा बुहारी तिम्रो केही गल्ती छैन तिमीले माफ मागिरहनु पर्दैन जे हुनु भइहाल्यो हेर बुहारी ए भोपेन्द्रको आमा केही भन न बुहारी जे हुनु भइहाल्यो अब तँलाई पनि थाहा छँदैछ मेरो प्रेसर हाई छ भनेर अब झनक्क रिसाउँछु कहिले काहीँ त्यस्तो रिसाउँदै म तँलाई माया नगर्ने त कहाँ हो र म तँलाई कति माया गर्छु है बुढा हेर भुन्टी अब मैले तँलाई झनक्क रिस गरिहालेँ तँ निस्केर हिँड्न साथै मलाई त त्यो घरै सुन्ने लागेर बस्नै मन लागेन तेरो न्यासो लाएर त्यही भएर म तँलाई लिन आएको नत्र तँलाई रिस गर्ने भएको भए म लिन आउँथेँ होला त हेर्नु सम्झिन्छु मैले यो भुन्टीलाई रिस गर्थेँ भने म यहाँसम्म लिन आउनु सक्थेँ होला त म त यसको न्यासो लाएर लिन आएको म त यो बिना घरमा एक्लै बस्नै नसक्ने भइसकेको छु त्यही भएर म लिन आएको यसलाई लिएर हामी गइहाल्छौँ माफ गर्नु होला सम्झी सम्झिनेज्यू म यसलाई पठाउँदिनँ मेरो छोरीले सुख पाउली राम्रो घर सासु ससुरा असल लोग्नी असल भनेर पठाएको यस्तो अवस्थामा यसरी यसले बाध्य भएर निस्केर आउनु पऱ्यो भने म किन पठाउने त्यहाँ मेरो अहिले ज्यान छन्जेल म यसलाई पठाउँदै पठाउँदिनँ ल हेर्नु सम्झिन्छौँ आवेशमा आएर अहिले यस्तो कुरा गरे पनि छोरीलाई सधैँ माइत राखेर त साध्य चल्दैन होला साध्य चल्ने भएको भए त बिहे गरेर पठाउनु हुन्थेन होला अब यसरी सधैँ माइत राखेर कहिलेसम्म साध्य चल्छ र एक दिन न एक दिन त घर पठाउनै पर्ला क्यारे त्यही भएर आवेशमा नआइकन हामीले भनेको कुरा मानेर छोरीलाई घर पठाइदिनु भयो भने हामी सबैको भलाइ हुन्छ जस्तो लाग्यो है सम्झिनेज्यू मलाई त हो सम्झिनेज्यू त्यो मलाई पनि थाहा छ तर छोरी मान्छे माइत आउँदाखेरि खुसी भएर खुसीको खबर चाहिँ लिएर आउने हो यसरी रुँदै रुँदै माइत आएपछि यसले रोको मैले कसरी सहने भन्नुहोस् त त्यो पनि यस्तो अवस्थामा तपाईँ पनि त छोरी मान्छे हो तपाईँले पनि पेट बग्नु भएको थियो होला तपाईँलाई पनि त कति गाह्रो भएको थियो होला अनि बुझ्नु पर्दैन तपाईँले यस्ता कुरा यस्तो अवस्थामा तपाईँले यसरी निकाल्नुहुन्छ मैले भने त हामीबाट गल्ती भयो माफ गरिदिनुहोस् भनेर अब घर कहिलेकाहीँ टक्का टुक्क त परिहाल्छ नि अब हजुरहरूको पनि पर्छ होला हाम्रो पनि पर्छ त्यस्तै त हो नि सबैको बुहारी पनि छोरी समान हो छोरी जस्तै सम्झेर मैले दुई चार शब्द के प्याच भनिदिइहालेँ ऊ पनि रिसाएर यता आएँ अब मैले पनि आवेशमा आएर ल जान त जा भनिहालेँ अब यसमा मेरो बुढाको पनि केही गल्ती छैन भुन्टीको पनि केही गल्ती छैन सबै गल्ती मेरै हो हजुर यो कुरालाई हामीलाई माफ गरिदिएर हाम्री बुहारी हामीसँग पठाइदिन पऱ्यो यस्तो अवस्था कि बुहारीलाई हामी यहाँ छोड्न सक्दैनौँ हजुर यदि सक्नुहुन्न तपाईँहरूले छोड्न भने आफ्नै बुहारीसँग माफ माग्नुहोस् ऊ जान चाहन्छ भने जाओस् खुसीसँग तर म चाहिँ उनलाई पठाउँदिनँ ल आमामामामा आमा चाहिँले त सबै कुरा भनि पो सकिछ आमा चाहिँ पनि कडै पो रहेछ यस्तो थुत्रो झुप्पडी बसेर पनि यो बोल्ने तागत चाहिँ कसरी आएको झुम्रीलाई के गर्नु र अब यसको जवाब दिउँ भनेदेखि आफैलाई अप्ठ्यारो पर्ला भन्ने डर सपनम देखे जस्तो विपनम भयो भनेदेखि आफ्नै बेजत हुन्छ अहिलेलाई झुकेर यो नखर माउलाई लिएर जाँदा नै मेरो भलाइ हुन्छ भुन्टी मलाई माफ गरिदेऊ बा बुहारी बुहारी के भन्नु तँ त मेरो छोरी छोरी मलाई माफ गरिदे छोरी सम्झेर अलिअलि यसो गालीसाली गऱ्यो होला अब उसले चित्त दुखाएर हिँडिहाली त्यस्तो गर्नुहुन्न बाबा यस्तो अवस्थामा उहाँ तेरी नन्दा पनि घरमा कुरेर बसिरहेको छ तँसँग माफ माग्नलाई जाउँ बाबा जाउँ जाउँ यस्तो अवस्थामा माइत बसिराख्नुहुन्न जाउँ जाउँ सम्झिनेज्यू मलाई माफ गर्नुहोस् म पनि छोरी रोएर दुई चार कुरा बनेपछि मलाई पनि चित्त दुख्यो मैले पनि आवेशमा आएर हजुरहरूलाई अलिकति ठुल्ठुलो बोलिहालेँ मलाई माफ गर्नुहोस् पहिलोचोटि आउनुभएको छ हजुर त अब दुई चार दिन नबसी कहाँ जानुहुन्छ र हजुर
तेरो यो चोर जस्तो अनुहार हेरेर खोर जस्तो घरमा दुई चार दिन बस्न सकौँ र बस्छु के गर्नु र? होइन होइन हजुर, दुई चार दिनको त के कुरा भयो र, म त मेरी बुहारी हुर्केको जन्मेको घरमा दुई चार महिनै बस्न मन थियो, तर के गर्नु हजुर, अब इज्जतको पनि सवाल छ, गाउँलेहरूले फेरि यस्तो बेलामा उहाँ माइत गएर बसी बुहारी भनेर कुरा काट्न थाल्छन्, फेरि उता घरमा पनि छोरी एक्लै छ, अब त्यत्रो घरमा एक्लै बस्न डराउँछ है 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 बुन्टु। अब हामी दुईजना बुढाबुढी छँदैछौँ, बिस्तारै लिएर जान्छौँ नि बुन्टीलाई, हजुरहरूले चिन्तै गर्नु पर्दैन, तर आज चाहिँ जानै पर्छ हामी है बुन्टु। होइन हजुर, यस्तो अवस्थामा आयो कि हामीले त यसलाई अलिकति मिठो चोखो यसो एक छाक मासु पनि ल्याएर खुवाउनु सकेको छैन हजुर, बसाउनु यसो दुई चार दिन हजुर। होइन हजुर होइन, मैले भने त छोरी डराउँछु भनेर, अब घर हेऱ्यो भनेदेखि यत्रो बङ्गलो जत्रो छ, छोरी चाहिँ यत्रो छ, त्यो पनि एक्लै छ, त्यो त एक्लै त बस्नै सक्दिनँ, घर देखेरै डराउँछ, जसरी भने आज त जानै पर्छ, हिँड भुन्टु हिँड बा हिँड। ए प्रभु, यो के भइराखिरहेछ, यो सासु आमा यत्रो यहाँ एक्कासी आएर यसरी माफ माग्ने मलाई माया देखाउने खालको मान्छे त होइन, यिनले किन यस्तो गरिरहेछन्, यो यिनको कतै नाटक त होइन। बुहारी के सोचिराखेको तिमीले, तिमीलाई अझै पनि मसँग रिस उठिरहेछ, सासुले नाटक गरे जस्तो लाग्छ कि क्या हो? होइन नि, म त पुरै परिवर्तन भइसकेँ, म तिमीलाई कति माया गर्छु, मैले पहिला गरेको गल्ती सबै माफ गरिदेऊ भुन्टी, म तिमीलाई कति माया गर्छु, माफ गरिदेऊ है, माफ गरिदेऊ बा, हिँड घर जाउँ ल। छोरी, सासुले त्यसरी माफ माग्दै हुनुहुन्छ, जाउ न त जाऊ, यहाँ त बरु पछि आएर बसौली नि, तिम्रो घर राम्रो भयो भने हामीलाई यही खुसीको कुरा हुन्छ बा। हो छोरी, यता सम्झी सम्झिनी जो यसरी आउनु भएको छ, उता छोरी एक्लै हुनुहुन्छ अरे, जाऊ बा छोरी जाऊ, यता ढिला गऱ्यौ भने उता राहतै पुगिन्छ, तिमीलाई नै दुःख हुन्छ। धन्यवाद सम्धीज्यू, धन्यवाद। ए भूपेन्द्र बुबा, आउनु आउनु छिटो जाउँ जाउँ बा, बुहारी जाउँ, छोरी जाउँ, ढिलो हुन्छ जाउँ। नमस्कार सम्धीज्यू, हामी जान्छौँ। नमस्कार, छोरीले घर गरेर खानुपर्छ बा, एकचोटि घर बिग्रियो भने नराम्रो हुन्छ, त्यस्तै फेरि केही भइ परिआयो भने तिम्रो लागि यो घर सधैँ ढोका खुल्ला छ बा। पिर नमानी बक्सिस् न, जाउँ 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 जाउँ। दौना दिदी गइल, जान त जान्छु, लुगा त फेरि जाउँ न, पर्दैन, हाम्रो बुहारीलाई किन लुगा फेर्नु पर्यो, जे लगाए पनि सुहाउँछ हाम्रो बुहारीलाई, फेरि हाम्रो घर लुगा त कति हो कति, उहीँ गएर फेर्छिन् है है बुहारी, जाउँ जाउँ हिँड बा जाउँ। मेरो स्कुलका ऊ किपातहरू छन्, झोला चाहिँ ल्याइदिन न त जाउँ न दिदी, अब जानि नै भइसक्यो अन्त। ल त ल, हेर्नु है सासु आमा, म जान्छु, तर अब मलाई त्यसो नराम्रो व्यवहारहरू केही गर्नुभयो भने चाहिँ राम्रो हुँदैन नि भनिदिऊ। गर्दिनँ गर्दिनँ, कहाँ गर्छु म सबै, अब त्यस्तो भयो भने त खुरुक्क यहाँ आइज, जे गर्नुपर्छ म गर्छु, तेरो लागि सधैँ ढोका खुल्ला छ, म छु नि, जन्म घर कि कर्म घर भन्छ, कर्म घर नभए जन्म घर त छ नि तेरो। ल ल, त्यही पनि त्यही त गर्नुहुन्न, अब यसरी यहाँ आइसकेपछि चिन्ता नगर्नु है आमा। ल छोरी जाऊ, बाले नराम्रो कुरा गर्यो गाली गर्यो भनेर चित्त नदुखाऊ है। हस् बस आमा, मेरो केही टेन्सन नलिनु है त भोलि। म छँदैछु नि, कस्तो अब म कस्तो आमाले भन्दा पनि माया गर्छ है सम्झिन्छु, ल त्यस्तो टेन्सन लिनु पर्दैन। ए बुढा आउनु न छिटो जाउँ, सबै चिज यसमै हतार भइसक्यो, कपडा नि हालिदिनु भएको, सबै यसमै हालिदिएछ, सुत्केरी भएपछि म आइहाल्छु नि मा भेट्न है, ल लिन मा निकाल्नु जाउँ, लिन आउँछु नि म, बोकाइदिन्छु मेरो बुहारीलाई, ल बोका ल ल ल, केही भयो भने फोन गर है, गरिहाल्छु नि हाम्रो घर, अब फोन त के उसलाई जतिखेर नि गर्नलाई, ल जाउँ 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 जाउँ, नरहेको हुन्छ भन्थ्यो नरहेको हुन्छ जाउँ बुहारी जाउँ। हस् हजुर नमस्कार, हस् हजुर नमस्कार, हिँड भाइ हिँड, खै तिमीलाई यो झोला गाह्रो हुन्छ यस्तो अवस्थामा, ल्याऊ म बोक्छु, झोला त यहाँ छुट्टै छ नि त, ल्याऊ ल्याऊ ल्याऊ, म बोक्छु,
सासुहरूले के त गर्दैनन् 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 यस्तो गर्नुभएको अबदेखि सम्झि सम्झिने यहाँहरू लिन आउँथे त त्यही त अब गर्दैनन् तिमी हिँड्नु आमा चिन्ता नगर त्यही त जानु नगर्दै त हुन्थ्यो गर्दैनन् आमा अब गर्दैनन् गऱ्यो भने फेरि लिएर आउने छोरी मान्छे हो तपाईँले पनि पेट बोक्नुभएको थियो होला तपाईँलाई पनि त कति गाह्रो भएको थियो होला अनि बुझ्नु पर्दैन तपाईँले यस्ता कुरा यस्तो अवस्थामा तपाईँले यसरी निकाल्नुहुन्छ पानी लगिदियो त बगैँचामा ए हस् मार्नै खोजेको हो मैले अब सिधै माथि पुग्छेस् अनि लिलिस तेरो बच्चो पाएपछि मसँग बदला यतिखेर त माथि पुगिसक्यो होला गएर त्यसको लास हेर्नु पर्यो लडे,
Thank you.